मेरो लेमन ग्रास यति राम्रो भएछ, हेर्नु न केही गर्नु नपर्ने, यता यति सप्रिने, पानीको जारमा हाल्दैछु मैले, आफै मर्छ फेरि आफै पलाएर आउँछ, कति टिप्नु है के गर्नु। करी पत्ता पनि त्यस्तो अहिले एकदम राम्रो भएछ कि, बर्खा भएर होला। करी पत्ता त म युज गरिरहन्छु, लेमन पनि युज गर्छु धेरै बेला, त्यो कौसीमा यति छ कि, करी पत्ता यत्रो छ, कटिङ गरेर राखेको, नर्सरीबाट ल्याएको यो लेमन ग्रास भन्ने मैले सानो लिएर आएर सारेको थिएँ, त्यति यस्तो राम्रो भएर बसेछ। मेरो सेन्टेड रोज ढकमक्क फुलेछ है, कस्तो राम्रो वाइट रोज, यस्तो सेन्टेड छ है, अहिले कटिङ गरे पछाडि फुलेको हो कि, धेरै पछाडि, अस्ति नै अगाडि धेरै जङ्गली भएको थियो नि त, अनि कटिङ गरे पछाडि अहिले मैले आएर कटिङ गरे पछाडि बल्ल एक महिनाको अन्तरमा यति राम्रो फुलेको छ, मजाले वाइट रेड दुइटै फुलेछ, पिङ्क खोइ कोपिला लाग्दैछ, पिङ्क पनि अस्ति फुलेको थियो अनि फेरि सिद्धेर फेरि अब अहिले टक्क लाएर फुल्दो रहेछ वाइट, यति राम्रो छ कि, यति सेन्टेड भइरहेछ कि, मेरो गार्डनै मगमग बसाउने। ल हेर्नुहोस् है हेबिस्कप कति देखाउनु, हेबिस्कप यति फुलेछ कि बोटले धान्नै नसके त, बोटहरू सबै टेढो मेढो भएछ, हेर्नु न एकदम बोट सानसानो फुल एकदम धेरै फुलेर पुरै फक्रिँदैछ है, पुरै ओइलिँदैछ, फेरि फक्रिँदैछ, ओइलिँदैछ, फक्रिँदैछ, यति फुलेछ कि कोपिला त झन् कति छ कति, पुरै फक्रेछ कि फुलहरू, हेर्नु न तल तलसम्म पुरा बोट भारी भएर नि फुलले धान्नु नसकेर सबै लडेछ कि, सबै दायाँमा रहेछ, पानी धेरै भएर अलिकति पहेँलो पनि रहेछ, फुल यति फुलेछ, यति फुलेछ कि लुकी लुकी भित्रपट्टि पनि भित्रभित्रपट्टि भएर यति धेरै फुलेछ कि, जति देखाए पनि कति देखाउनु, जति फुलेछ बोट भारी भएर पुरै धान्नु नसकेर बोटले सबै दायाँ भएको छ कि, पुरै अहिले एकदमै धेरै फुल्ने बेला भएर, असार साउन नफुल्ने भएर होला यसलाई असारे फुल भनेर चिनिन्छ, तर यसको नाम चाहिँ खासै के हो मलाई पनि थाहा छैन है, गुगल सर्च गऱ्यो भने त भेटिन्छ होला, मैले असारे फुल भनेर सुनेको छु, इन्डियनहरूले के भन्छ थाहा छैन है, हेरेको छैन, नेपालमा चाहिँ असारे फुलै भन्दो रहेछ, नर्सरीतिर असारे फुलै भनेर ल्याएको, यति राम्रो फुल्ने कि, चरेछ फुलेछ, फेरि कोपिला लाग्छ फुलेछ, यसको यसको बिउ जस्तो पनि बन्दो रहेछ, रुद्रास जस्तो, यस्तो कोपिला हुने फक्रिने है, पानीले चाहिँ सबै गाल्दैछ, तर एकदमै राम्रो फुल्ने कि असारे फुल चाहिँ। दुई दिन भयो म छतमा नचढेको, आज झरे हिजो चढेन है, अस्ति कोपिला देखेको थिएँ, मेरो गार्लिक वाइन त यति राम्रोसँग फुलिरहेको रहेछ है, अहिले पो बल्ल हेर्दाखेरि, हिजो आएन, अस्ति मैले कोपिला देखेको थिएँ, यति छिटो फक्रिन्छ होला भन्ने सोचेको थिएन है, फक्रिसके रहेछ, यता त टन्नै कोपिला छ सानो, हेर्नु न सानो बोट हावाले यस्तो हल्ला छ, बिस्तारो गमलामा राखेको, यस्तो राम्रो फुलेछ मेरो गार्लिक वाइन, यति राम्रो, दसैँमा फुलेको देखेको थियो है मधेसतिर, मैले मेरो माइतीबाट ल्याएको, मधेसमा त यस्तो छतमा लगाइदिएको छ, मेरो ग्यारेज गाडी ग्यारेजमा, मेरो माइतीमा टन्नै छ, यो छतमा लगाइदिनु पनि लाग्छ, कम्पाउन्डमा पनि, मैले चाहिँ गमलामा यो कलनीबाट मेरो बुवाले बनाइदिनु भएको अनि लिएर आएको थिएँ, सानो एकचोटि दुईचोटि फुलिसक्यो, तर अस्ति असोजको बेला फुलि थियो, असोजको बेलामा बेसी फुल्दो रहेछ मैले उता देखेको, अहिले चाहिँ यो अहिले साउनमा पनि फुल्दो रहेछ, यसपालि मेरो साउनमा पनि फुल्यो कि, यो वर्ष अब दुईचोटि फुल्ने भयो, अब असोजमा त फुल्छ अलरेडी, यति राम्रो हेर्नु न यस्तो सेन्टेड छ, यसलाई त गार्लिक वाइन भनेको, अब गार्लिक भनेको त लसुन हो होइन, अब हाम्रो उसमा इङ्ग्लिसमा त सेम, यसको पात उडालेर सुँग्नुभयो भने सेम लसुन जस्तै बसाउँछ कि मगमग, अनि इन्डियनहरूले लसुनिया नि भन्दो रहेछ, अनि गार्लिक वाइन स्पेसल कस्तो राम्रोसँग फुलेछ हेर्नु त, अहिले पुरै यति हो हाँगा यति छ क्या, पातलो सानो स्ट्यान्ड छ, यति छ झप्प पुरै माथिपट्टिबाट टन्न लाएर फुलेको छ, यति राम्रोसँग त्यत्रो पुरै पुरै यति सानो बोट पातै छोप्न लागिसक्यो, पुरै फक्रियो भने त पुरै पात छोपिन्छ, माथि जस्तामा लगाएको छ मेरो उता माइतीमा पनि त्यो ग्यारेज माथि जस्ता छ, त्यो माथि त पुरै छतै यस्तै पर्पल, पहिला अगाडि पर्पल हुन्छ, हिजो पानी परेर आज अलिकति वाइट वाइट जस्तो भइसकेको छ, लाइट ल्याभेन्डर देखेछ, यसपछि पर्पल कलर हुन्छ, पछि फक्रिँदै फक्रिँदै घाम्रो पानीले चाहिँ ल्याभेन्डर भएर आउँछ कलर, यस्तो राम्रो फुलेछ ल्याभेन्डर, यसलाई घाम बेसी चाहिने हो कि जस्तो लागेर मैले, किनभने घाममा यो त गरिबमा हुने हो नि त, यो त काठमाडौँमा त अब अहिले मात्रै जाडोमा त अलिक हुँदैन राम्रो, अनि त्यही भएर अलिक जाडोको बेला मैले तलपट्टि राखेको थिएँ, घाम त आउँछ मेरो बाल्दैनी हो, अनि अलिकति तर अलिक राम्रो फक्रे जस्तो लाग्यो कि, माथि ल्याएर छतमा राखिदिएको, मेरो छतमा राखिदिएछु, एकदम राम्रो फक्रिने रहेछ, यस्तो राम्रो भएछ अहिले त, यति राम्रोसँग फुलिरहेछ। हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई आवर च्यानल, स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट एन्ड डेली लाइफ स्टाइलमा।
आज चाहिँ केही फुलेको नयाँ फुलहरू पनि देखाउँदैछु र साथै मलाई अस्तिको भिडियोमा एकजना मेरो साथीले एउटा कमेन्ट गर्नुभएको थियो क्वेसन उहाँले एउटा सजिलो हामीलाई पनि सिम्पल सानो ठाउँमा पनि मिल्ने गर्न मिल्ने गार्डनिङ आइडिया भनौँ न अब दिनुहोला भनिदिनु होला भन्नुभएको थियो कि अनि सानो ठाउँ जहाँ अब भन्छ नि सानो ठाउँमा नमिल्ने भन्ने हुँदैन है मिलिहाल्छ जहाँ इच्छा त्यहीँ उपाय भन्छ नि त्यस्तै नै हो कि अब कस्तो हुन्छ भने ठाउँ कस्तो छ तपाईँको एरिया तपाईँको बालदानी कत्रो छ है घरको के भन्छ कौशी कत्रो छ बालदानीमै हो भने सानो कौशी बालदानी छ भने धेरै गमला नराख्नु होला त्यसमा अहिले स्टार्टिङ गर्नु हुन्छ भने पनि 10-15 गमलाभन्दा धेरै नराख्नु होला होइन त्यसमा पनि अब कस्तो छ एरिया घाम भएको छ कि छैन घाम आउने एरिया छ कि घाम नआउनेपट्टि छ घाम आउनेपट्टि छ भने फुल्ने खालको फुल राख्नु होला 5-6 गमलामा अनि 4-5 भेजिटेबल लाउनु होला यसो रहर छ भनेदेखि भेजिटेबल पनि तरकारी पनि अब अहिले अरू नभए पनि हरियो धनियाँ लसुन हरियो प्याज त खानालाई तुरुन्तको तुरुन्त हुन्छ र अहिले बर्खाको रायो पनि हुन्छ त्यति लाउनु होला 4-5 गमलामा 5-6 गमलामा फुल्ने खालको फुल यसो स्टार्टिङमा है एक दुईवटा सजिलो खालको सर्ने दुबोहरू पनि लाउँदा हुन्छ पूजा गर्नलाई अनि त्यो घाम लाग्ने एरिया छ भने त्यस्तो गर्नुहोला घाम अलिकति नपर्ने खालको कौशी छ सानो छ भन्यो भने त्यहाँ चाहिँ इन्डोर लाउनु होला मेरो आइडियामा सानो ग्रिनहरू हुने खालको इन्डोर प्लान्टहरू लाउनु होला 4-5 त्यसले पनि राम्रो त ग्रिनेरी पनि हुन्छ नहुनुभन्दा हुनु पनि हुन्छ राम्रो पनि देखिन्छ र अनि त्यसमा फुल्ने फुल नलगाउनु होला घाम नहुने ठाउँमा चाहिँ घाम नआउनेपट्टि हो भने ग्रिनेरी लाउनु होला अलिअलि लसुनहरू उज्यालो भए पनि हुन्छ नि तर हल्का त उज्यालोसम्म पुग्ने पनि त्यही कौशीको हेरेर हुन्छ कि लाउन सकिन्छ सानो ठाउँमा पनि मजाले थोरै एरियामा पनि 10-12 गमला राखेर मिलाउन जाने भने है सफा पनि हुने एरियाले घाम पर्दैन भने घाम नहुने ठाउँमा ग्रिन राख्नु होला घाम आउने एरिया छ भने फुल्ने खालको फुलहरू राखेर 5-6 भेजिटेबल लाउनुहोस् तरकारी लाउनुहोस् 5-6 फुलहरू लाउनुहोस् प्लान्टहरू लाउनु त्यसरी पनि स्टार्ट गर्न चाहिन्छ कि सानो ठाउँमा ठुलै ठाउँ चाहिन्छ भन्ने पनि छैन रहर त हो नि गर्न त्यसरी पनि मिल्छ अलिकति उज्यालो होस् घाम नलागे पनि उज्यालो जाने होस् रोटेसन गर्न मिल्ने खालको ठाउँ होस् उज्यालो भयो भने घामै नलागे पनि हुन्छ त्यसरी नै मिलाउन सकिन्छ अब त्यसमा पनि प्लान्ट अब सजिलोसँग सर्ने भन्नुहुन्छ भने ग्रिन प्लान्टमा सजिलो गरेर सर्ने तपाईँले एउटा यो मनी प्लान्ट भइहाल्यो है मैले अहिले सफा गर्दैछु एउटा मनी प्लान्ट लाउनुहोस् एउटामा सिङ्गोनियम लाउनुहोस् सिङ्गोनियम पनि एकदम सजिलो घाम चाहिँदैन एउटामा लाउनुहोस् जेट प्लान्ट लाउनुहोस् त्यसलाई पनि धेरै घाम चाहिँदैन त्यो पनि मजाले सर्छ अर्को स्नेक प्लान्ट पनि हुन्छ मजाले हो यत्तिकै प्लान्ट लाउनुहोस् र तपाईँको एरिया कस्तो छ त्यो एरियाको अब कस्तो चुच्चो छ कि सिधा छ कि त्यो अनुसारले एउटा सानो स्ट्यान्ड बनाउनुहोस् कि त्यसमा मिल्ने गरेर अहिले जस्तो डिजाइन पनि बनाइन्छ त्यो भयो भने सफा गर्न पनि सजिलो 10-12 गमला त मजाले हटिहाल्छ तपाईँलाई एरिया सफा गर्न पनि सजिलो एरिया पनि धेरै क्याप्चर नहुने हेर्दा पनि राम्रो हरियो त्यसरी मिल्ने छ यही नै थियो मैले आजको तपाईँहरूलाई दिएको सानो टिप्स अब पछि पनि दिनेछु अरू पनि तर आजको भिडियो धेरै लामो हुने भयो धेरै भन्दाखेरि किनभने अलरेडी लामो भिडियो भयो भने फेरि अलिकति हेर्न पनि झर्को लाग्ने जस्तो लाग्छ मलाई चाहिँ है त्यही भएर फेरि म अर्को भिडियोमा पनि अझै अलिकति आइडियाहरू बताउनेछु अहिले यति गर्नु होला मैले दिएको सानो आइडिया कस्तो लाग्छ अनि फेरि कमेन्ट गर्नुहोस् फेरि म नेक्स्ट भिडियोमा फेरि अर्को अनि आइडियाहरू दिनेछु बताइदिनेछु जानेको मैले आफूले गरेर थाहा भएको मैले पनि सानोबाटै सुरु गरेको हो पानी पनि एकदम दुःख थियो मेरो है पहिला मैले दाल चामल धोएको पानीबाट मैले स्टार्ट गरेको तर त्यो पानी अहिले आएर थाहा भयो यति प्रोटिन हुने रहेछ भन्ने कुरा है पहिला चाहिँ पानीको दुःख भएर मैले त्यसरी स्टार्ट गरेको म फेरि हो त्यसरी गर्नु होला म फेरि अर्को भिडियोमा पनि भन्नेछु हस् त आजलाई यति नै नमस्ते बाई बाई